जुन बोकाले नि अर्को ल्याउँदाखेरि नि त्यो त त्यही अब छुट्टै नै भइ नै हाल्छ। छोरी चाहिँलाई त अर्को नयाँ आउने भयो, अब त्यसको नि छोरी हुँदा फेरि त्यो गइसक्छ, फेरि अर्को नयाँ आउँछ। अनि आमा पुस्ताहरू पनि त बाँकी त छन् नि, आमा छन् अनि ठुली दिदी भई सानी दिदी भई त्यस्तो हुने भयो। हजुर हजुर, होइन त्यो जेनेरेसन त हाम्रो आउँछ नि। हजुर, हरेक जेनेरेसनमा ती ज्वाइँहरू चाहिँ खोजे खोजे गर्नु पर्यो, ज्वाइँहरूको चाहिँ आवश्यकता भइरहने भयो सधैँ आएको आयो भने। हजुर, अनि यहाँ तपाईँहरूले चाहिँ मेन्टेन गरे हुन्छ त त्यो कुरा, जस्तो एउटा बोका आयो, हजुर, त्यो बोका आज कसकोमा लागेको छ, कसको बाख्रामा कति नम्बरमा अथवा केमा लागेको छ भन्ने, यस्तो त्यो रेकर्ड हुन्छ सर, हामीसँग पुरै त्यसको रेकर्ड हुन्छ। हामीले चाहिँ व्यक्तिको जुन किसानको एउटा नाम टिप्छौँ, त्यस पछाडि कुन कलरको ट्याग नम्बर, कति नम्बरको बाख्रा, र त्यस पछाडि चाहिँ कति बेते अनि कुन जातको कति पर्सेन्ट भनेर चाहिँ हामीले ती सबै रेकर्ड राखेका हुन्छौँ। अनि उसको बुवा चाहिँ कुन थियो, हजुरबुवा कुन थियो भन्ने हिसाबले हामीले रेकर्ड सबै एकदम यथार्थ राखेका छौँ। अब त्यसो गर्दाखेरि नि जस्तो अब त्यहाँ एउटा फेरि अर्को कुरा के भने, हजुरले त्यो रेकर्ड सेकर्ड सबै राख्नु पऱ्यो, हजुर, अनि अरूलाई सेवा पनि दिनु पऱ्यो, हजुर, होइन, हजुर, उसले बोका त डाइरेक्ट उसलाई दिन्छ, हजुर, जसले बोका दिएको छ, हजुर, यहाँ जन्मेको बच्चा त उसलाई दिने हो नि त, हजुर, तपाईँले के नाफा भन्छ? मैले चाहिँ यो एउटा किसानलाई चाहिँ यो बोका राखेर एउटा ब्रिडिङको लागि जुन सेवा गरिरहेको छु, त्यसको आधारमा चाहिँ मलाई जसले जुन फार्मबाट बोका उपलब्ध गराइदिनु भयो, त्यो फार्मबाट चाहिँ केही मात्रामा चाहिँ एउटा बोनसको रूपमा उहाँहरूले बिक्री वितरण यहाँबाट किसानसँग किनेर लगेको किसानले डाइरेक्टली पाउने भयो, त्योभन्दा चाहिँ छुट्टै जुन बोका उपलब्ध गराइदिने सिमलथली बाख्रा फार्मले नै मलाई केही एउटा चाहिँ सहयोग होस् भन्ने हिसाबले मैले बोका पालेर उत्पादन गर्दै बापत चाहिँ थोरै चाहिँ मलाई उतैबाट चाहिँ केही मात्रामा बोनस दिने गर्नुभएको छ। त्यो पनि यहाँलाई प्राप्त हुन्छ, हजुर। ल, अब अन्तिममा एउटा कुरा भनिदिनु, जो मान्छे यो सेक्टरमा आउन खोज्छ नि, हजुर, खास गरी यो किनभने धेरै भाइ भतिजाहरू विदेश गए, हजुर, राम्रो भनेको त राम्रो भयो, नराम्रो भनेको असाध्यै नराम्रो हो, मान्छे ऋण लिएर गयो, हजुर, ऋण तिर्न नसकिकन मान्छे मर्छ, हजुर, होइन, छोराछोरी सानो घर छ नि, बिजोग छ नि, हजुर, त्यो खालको घर बिग्रिया छ मान्छेको, दुनियाँ विभिन्न खालका कथा छन् सोसाइटीमा, धेरै मान्छे अब यो यहीँ बस्न खोज्छ, कृषि त हरेक कुराको विकल्प हुनु पऱ्यो नि त, हजुर, जति विकल्प ठुलो त केही पनि छैन छैन। अनि यो क्षेत्रमा बाख्रा पाल्न आउने कोही मान्छे नयाँ, जो चाहिँ एउटा पाँचजना छजनाको परिवार हो अहिलेको, भनेको हजुरबा हजुरआमा बाबुआमा छोराछोरी हो, हजुर, यदि सगलै सबै भयो छजना नभए पाँचजना छजना सातजना यस्तै हो, यस्तो परिवारको लागि चाहिँ कति बाख्रा पाल्यो भने के गर्यो भने चाहिँ त्यो चल्ने रहेछ, विदेश जानु नपर्ने रहेछ, यहाँको अनुभव चाहिँ कस्तो? मेरो व्यक्तिगत अनुभवको आधारमा मैले जुन विदेशमा गएर चाहिँ एउटा आफ्नो घर जग्गा बन्दगी राखेर धितो राखेर ऋण काटेर र विदेशमा गएर पनि कति जेलमा सडेका छन्, कति मृत अवस्थामा बाकसमा फर्केका छन्, र कति चाहिँ घर आउँदाखेरि चाहिँ जुन विदेशमा कमाएको चाहिँ आफूले दसौँ वर्ष कमाएको सम्पत्ति पनि घरमा आउँदा न श्रीमती न सम्पत्ति र बिल्लीबाट अवस्था भएको हाम्रो देशका विभिन्न क्षेत्रका चाहिँ एउटा युवा पुस्ताहरूको चाहिँ जुन एउटा विडम्बनालाई सम्झिँदाखेरि मैले विदेश पलायन युवा र अहिले पनि विदेश जान कति तयारी अवस्थामा रहेका युवाहरू र अझै जानुपर्छ भन्ने सोच बनाएका भाइहरू बहिनीहरू र म सरका युवाहरूलाई चाहिँ म के एउटा चाहिँ सुझाव सल्लाह दिन चाहन्छु भने, आफ्नो एउटा देशमै बसेर आफ्नो रगत पसिना विदेशमा नबेचौँ र त्यो विदेशमा बेच्ने रगत पसिना जुन एउटा आफ्नो लगानी चाहिँ आफ्नै देशमा सामान्य हिसाबले एउटा पाँच छजनाको परिवारले चाहिँ लगभग 5-6 लाख-7 लाखसम्म चाहिँ विदेश जान लगानी गरिरहनु भएको छ, त्यो 5-6 लाख रुपियाँ चाहिँ यहीँ एउटा व्यावसायिक बाख्रामा अथवा पशु चौपाए जुन एउटा गाई भैँसी हरेक क्षेत्रमा कृषि क्षेत्रमा लगानी गऱ्यो भने विदेश गएर जुन 18 घन्टा आफूले मेहनत गरेर जुन रगत पसिना बेचिरहनु भएको छ त्यो समयलाई यहीँ लगानी गर्न सक्यो भने हाम्रो सामान्य हिसाबको 5-7 जनाको परिवार पाल्नलाई र
विदेशमा गएर जुन वर्षभरि कमाइ गर्दाखेरि 2-3 लाख रुपियाँ 4 लाख रुपियाँ कमाउनलाई विदेश जानु पर्दैन भन्ने मेरो एउटा व्यक्तिगत जुन अनुभव बटुलेको छु मैले. त्यो आधारमा त्यसरी चाहिँ यहीँ आफ्नो लगानी सबै कुराको चाहिँ एउटा श्रम शक्तिलाई सदुपयोग गर्न सकियो भने 5-7 जनाको परिवार पाल्नलाई विदेश भौतारिनु पर्दैन भन्ने मेरो सुझाव सल्लाह चाहिँ दिन चाहन्छु. ठ्याक्क भनिदिनु, कति जोडी बाख्रा लोकलहरू सुरु गरौँ, मगावाला वा किन्नेवाला छैन उसले, हजुर, कतिवटा लोकल पार्टीमा अघिको 50% वाला अथवा 75% वाला छ नि, हजुर, कतिवटा पार्टीमा बोका लगाउँदाखेरि अर्को वर्षमा कति कमाइ हुन्छ, एउटा सानो रूपरेखा भनिदिनु नि त उनीहरूको लागि. सामान्य हिसाबले सुरुवातको समयमा व्यवसाय गर्न त सुरुमा बाख्रा व्यवसाय गर्ने जसले सोच बनाउनुहुन्छ त्योभन्दा अगाडि चाहिँ घाँस खेती सुरु गर्नुपर्छ भन्ने सोच धारणा राखेर घाँस खेतीतिरै चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो सोचाइ छ. र त्यस पछाडि सामान्य सुरु गर्दाखेरि 20-25 वटा 30 वटा जति पाठीहरू अथवा बाख्राहरू राखेर एउटा 50 बोका राख्नुभयो भने लगभग बाख्रा चाहिँ करिब करिब 1.5 वर्षमा 2 बेत जति ब्याउँछ. 20 वटा बाख्रा ब्याउँदा 1 बेतमा चाहिँ कोहीले चाहिँ एउटा पाउँछ र कोहीले चाडा पनि पाउँछ. त्यो हिसाबले सामान्य सरदर 20 वटा बाख्राको 1 बेतको चाहिँ पाठापाठी भनेको चाहिँ हजुरको लगभग 30-35 वटाको हाराहारी हुन्छ. र 30-35 वटा पाठापाठी 1 बेतमा हुँदा 20 वटा माउ हुँदाखेरि चाहिँ लगभग 55 वटाको हाराहारीमा पुग्यो. र त्यो बिक्री वितरण नगर्दै फेरि अर्को बेत बाख्रा ब्याइसकेका हुन्छ. त्यो अवस्थामा 30-35 वटा अरू थपिन्छ भन्दा 80-85 वटाको हाराहारीमा पुग्छ. त्यो हुँदा सामान्य 25-30 वटा बाख्रा माउ बाख्रा राखेर एउटा ब्याडे 50 बोका राखेर चाहिँ उत्पादन सुरु गर्यो भने किसानलाई जे आफ्नो उत्पादनको लागि चाहिँ कुनै पनि बाधा व्यवधानहरूले रोक्दैन भन्ने मेरो सुझाव सल्लाह दिन चाहन्छु. हजुर, 20 पाठा तपाईँले 1 वर्षको कतिमा 9 महिना 10 महिना कति बेच्नुहुन्छ होइन, कतिमा बेच्नुहुन्छ? 5-6 महिनामा बेच्छौँ हामी. 6 महिना, हजुर, आइडियल चाहिन्छ. 30 वटा पाठी त्यो त्यसमा होला नि, कति पाठा होला नि, कति पाठ होला र औसत राख्नु. एउटा औसत मूल्यमा 30 वटा पाठापाठीमा कति जति कमाइ होला त? 30 वटा पाठापाठीमा तपाईँको 6 महिनामा लगभग एउटा पाठापाठीबाट चाहिँ 18-20 हजार लगभग आउँछ भने 6 महिनामा चाहिँ 30 वटाबाट 6 दुना लगभग 30 वटा भनेपछि 3 दुना 6 लाख जति त वर्षभरिमा हुने भयो नि त. 5-6 लाख कमाइ हुने, 5-6 लाख कमाइ हुने. उता अघिको पनि तिर्नु छ हामीले, फेरि लगानी गरेको पैसा. त्यो हामीले अघि जुन पाठापाठी राख्यौँ नि कति लाग्यो, 2-3 लाख कति त खर्च भइसक्यो होला त्यहाँ? लगभग हाम्रो 2-3 लाख रुपियाँ सुरुमा, 3-5 लाख रुपियाँ खर्च हुन्छ. एकै वर्षमा चाहिँ सबै खर्च चाहिँ म एकदम क्लियर गर्छु भन्ने हिसाबले त यो व्यवसायमा त्यसरी सफल हुनलाई अलि सकिँदैन. सुरुमा पनि कम्तीमा नि 2 वर्ष म यो पेसामा टिक्न सकेँ भन्ने खालको सक्छु भन्ने एउटा सोच बनाएर लाग्दा नाफा भनेको त्यस पछाडि चाहिँ अनि नाफाको वृद्धि दर बढ्दै बढ्दै जब पर्सेन्टेज पनि हामी बढाउँदै लग्छौँ र हाम्रो आम्दानी पनि बढ्दै जान्छ र हाम्रो ऋण पनि चुक्ता गर्ने अवसरहरू अनि सुरु हुन थाल्छन्. अनि घाँस अलिकति भनिदिनु त, घाँस पनि त्यति हामीले हाम्रो सुरु पछि त सङ्ख्या बढेपछि त बढाउँला कि? हजुर, पहिलोपल्ट त हामीसँग त 20 र 1 थियो नि. हजुर हजुर, 1 बोका र 20 पाठी हामीले स्टार्ट गऱ्यौँ नि. हजुर, त्यति बेलालाई चाहिँ घाँस कति चाहिँ त अघि हजुरले भन्नुभयो नि, अगाडि त घाँस लाउनुपर्छ. हजुर, घाँस चाहिँ कति जतिमा लाग्यो? सुरुमा घाँस खेती गर्दा अब सिँचाइ चाहिँ छ, पर्याप्त छ, सिँचाइ र मल छ भने त अब यी सुपर नेपियर अनि CO3 CO4 यी बहुवर्षे घाँसहरूले चाहिँ 10-15 कट्ठाबाटै सुरु गऱ्यो भने पनि 20-25 वटा बाख्रालाई त 1 वर्षभरिलाई पुग्छ. र सिँचाइ नभएको जग्गाहरूमा चाहिँ डाले घाँसहरू र जुन एउटा 10 कट्ठैकोले त सम्भव नहोला, 1-1.5 बिघासम्ममा घाँस खेती सुरु गरेर व्यवसाय सुरु गर्दा चाहिँ आहारको लागि चाहिँ त्यति समस्या नहुनसक्छ. हजुरको एकदम डाँडा छ यहाँ क्या? हजुर, यहाँ चाहिँ कसरी सिँचाइ भएको छ?
सिँचाइ त यस्तो छ सर, अब यो धेरै जग्गामा घाँस भएपछि चाहिँ काट्दै गयो, अलिअलि मात्रै पलायो भने नि धेरै जग्गामा हुँदाखेरि चाहिँ त्यसैले भर्थेक गरिराखे हुन्छ। अनि यो सुपर नेभियर चाहिँ अलि राम्रो फस्टाउने, अनि सियो थ्री सियो फोर र अम्रिसोहरू यो अफ सिजनमा जस्तै चैत वैशाखसम्म हरियो भइरहन्छ र यो अम्रिसोले पनि अलि राहत हुन्छ। अनि यो स्टोरको रूपमा रहेको चाहिँ यो सुक्खा पराल नलहरू अनि कुसौरोहरूले यसले पनि केही मात्रामा राहत दिने गर्छ। त्यो ठिक छ, त्यो अल्टरनेट भयो। तर मैले सोधेको चाहिँ सिँचाइको क्या, जस्तो यो टिनको पानी जम्मा गर्नुहुन्छ कि पाइपको पानी छ कि केही के छ त सिँचाइको लागि, तुम डाँडा छ नि त भनेर। यस्तो सर, हामी कहाँ चाहिँ पहिला पिउन पानीको लागि पनि अभाव थियो, अहिले बिस्तार पानीको चाहिँ सुविधाहरू विभिन्न क्षेत्रबाट चाहिँ यहाँका स्थानीय निकायहरूले चाहिँ पानीको स्रोतहरू एउटा चाहिँ अलि टाढादेखि पनि व्यवस्थित रूपमा चाहिँ उपलब्ध गराउन चाहिँ अवसरहरू चाहिँ निकाल्न थाल्नुभएको छ। त्यो हिसाबले पनि हामीले यहाँ व्यवसायको लागि चाहिँ अलि टाढादेखि ल्याएको पानीलाई चाहिँ राहतको रूपमा लिएर यहाँका स्थानीय नजिकका इनार कुवा धारा पन्धेराहरूको सामान्य धेरथोर पानीहरूलाई चाहिँ सिँचाइको रूपमा अलिअलि प्रयोग गर्ने गरेका छौँ। हस्त धन्यवाद।